नमस्ते पाइथन इन्ट्रोडक्सन लेक्चरमा स्वागत छ। पाइथन एउटा जेनरल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जुनको चाहिँ एउटा सिम्पल सिन्ट्याक्सहरू हुन्छ। यो विन्डोज लिनक्स म्याक ओएसमा तपाईँहरूले युज गर्न सक्नुहुन्छ। सबै अपरेटिङ सिस्टममा चाहिँ एभाइलेबल छ। यसमा चाहिँ अब्जेक्ट ओरिएन्टेड फिचर्स पनि छ जुन चाहिँ तपाईँहरूलाई रियल लाइफ प्रोग्राम गर्दाखेरि चाहिँ एकदमै युज हुन्छ। त्यसै गरी चाहिँ पाइथन युज टु डेभलप एन्ड डेमोन्स्ट्रेट एप्लिकेसन्स क्विकली। पाइथनसँग चाहिँ युज अफ बिल्ट इन लाइब्रेरिजहरू छ जुन तपाईँहरूले युज गरेर चाहिँ सर्टकट मेथडमा कुनै प्रोग्रामिङहरू चाहिँ लेख्न सक्नुहुनेछ। पाइथन चाहिँ एउटा तपाईँहरूले चाहिँ यो एउटा स्क्रिप्ट लेखेर सिम्पल प्रोग्रामको लागि मात्र युज गर्न सक्नु हुँदैन कि यो चाहिँ एउटा हाई ट्राफिक भएको चाहिँ वेबसाइटहरू पनि तपाईँहरूले यसबाट डिजाइन गर्न सक्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यो मेसिन लर्निङ, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, डाटा एनालाइसिस, स्ट्याटिस्टिक तपाईँहरूले जुनसुकै पनि एप्लिकेसनहरूमा चाहिँ युज गर्न सक्नुहुन्छ। अब हामी कमान्डहरू चाहिँ हेर्नेछौँ जुन चाहिँ तपाईँहरूलाई कोडिङ गर्दाखेरि एकदमै चाहिँ युज हुनसक्छ र तपाईँहरूले चाहिँ एउटा प्रोफेसनल कोडरको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ त्यो चाहिँ लाइब्रेरी युज गरेर। सो सबभन्दा पहिलो चाहिँ कमान्ड भनेको सिट्यारियल टाइल युज गरेर तपाईँहरूले चाहिँ यो टर्मिनलमा जान सक्नुहुन्छ। र यहाँ चाहिँ अब तपाईँहरूले जस्तै मैले अब यहाँ चाहिँ सिडी डट डट गरेँ भने मैले चाहिँ एक स्टेप चाहिँ मैले ब्याक भयो। अनि त्यसै गरी सिडी र अब जुन डाइरेक्टरीमा जानु छ त्यो डाइरेक्टरीको नाम खिच्यो भने मैले त्यो डाइरेक्टरीमा चाहिँ मैले मुभ भएँ। मैले अहिले एफमै छु। अब मैले जस्तो अब पाइथन ट्युटोरियल भन्ने फोल्डरमा मैले जानु छ भने सिडी अनि पाइथन ट्युटोरियल अनि मैले चाहिँ त्यसमा चाहिँ गएँ। त्यसै गरी अब चाहिँ मैले यहाँ लिस्ट गरेँ। अब यसमा के रहेछ भने यहाँसम्म केही छैन। अब मैले चाहिँ एउटा फाइल बनाउँछु कोड इन्ट्रो डट पाई गर्छु अनि यहाँ चाहिँ इन्ट्रो डट पाई भन्ने माथि चाहिँ खोल्यो होइन। अब यसलाई चाहिँ सेभ गर्छु र तल आएर फेरि एलएस गर्छु भने यहाँ हेर्नुहोस् इन्ट्रो डट पाई भन्ने चाहिँ त्यो पाइथन ट्युटोरियल भन्ने फोल्डरमा चाहिँ लिस्ट आउट भयो। त्यसै गरी चाहिँ अब यहाँ क्लियर लेखेर तपाईँहरूले चाहिँ यो कमान्ड टर्मिनललाई क्लियर गर्न सक्नुहुन्छ। त्यसै गरी मैले अहिले चाहिँ कुन डाइरेक्टरीमा काम गरेछु भन्ने चाहिँ बुझ्नु छ भने पिडब्लुडी थिच्नुहोस्। अहिले जस्तो म पाइथन ट्युटोरियलमा छु भने चाहिँ यहाँ आयो है। त्यसै गरी अब अर्को भनेको चाहिँ अब मैले कुनै फोल्डर बनाउनु पऱ्यो भने एमकेडिआइआर दिएर त्यो फोल्डरको नाम जस्तै मैले अब टेम भनेर राख्छु भने चाहिँ यहाँ टेम भन्ने फोल्डर बन्यो र त्यसै अब मलाई हेर्नु छ यो फोल्डर साँच्चै के बन्यो कि नै सानो भने चाहिँ मैले एलएस गरेर त्यो फोल्डर चाहिँ बनेको छ कि नै भनेर चाहिँ म हेर्न सक्छु। त्यसै गरी अब अर्को भनेपछि अब मैले कुनै फाइल र फोल्डर बनाइसकेको छु र त्यसलाई रिमुभ गर्नु छ भने चाहिँ आरएम, फाइललाई डिलिट गर्नु छ भने यहाँ फाइलको नाम लेख्नुहोस्, फोल्डरलाई डिलिट गर्नु छ भने फोल्डरको नाम लेख्नुहोस्। यहाँ चाहिँ मैले टेम थाल्यो भने आरएम टेम। अब मैले लिस्ट गर्दाखेरि टेम भन्ने फोल्डर चाहिँ यहाँबाट डिलिट भइसकेको छ। अनि अब मलाई कुनै कोडलाई रन गर्नु छ भने जस्तै यहाँ प्रिन्ट हेलो कन्भर्जेन्ट थियो। अब मैले यहाँ त्यसलाई त्यो फाइललाई रन गर्नु छ भने पाइथन लेख्छु र त्यो फाइलको नाम लेख्छु। हामीले रन गर्दाखेरि रन हुन्छ। यहाँ किन आएन पिआरआइएनटी हेलो कन्भर्जेन्ट छ त्यो चाहिँ सेभ गर्नुहोस्। त्यसै गरी चाहिँ पाइथन अनि इन्ट्रो डट पाई लो कन्भर्जेन्ट भनेर आयो। सो थ्याङ्क यू।